अब आफूलाई म्युट गर्दा हुन्छ, केही सोध्नु पर्यो भने अनम्युट गर्नुहोस्, सोध्नुहोस् होइन। हामी कफ दोषका भेदहरू पढ्दै थियौँ, सबैका वात पित्त कफका। वातका भेद चाहिँ चरक संहितामा भनिएको छ, चरकले बताएका हुन्। पित्तका भेद चाहिँ सुश्रुतले र कफका भेद चाहिँ भागवतले हो कि के यस्तो छ। जो तिनवटा संहिताहरूमा छ यो वात पित्त कफको भेदहरूको बारेमा। अब क्लेदक कफ, अवलम्बक कफ, श्लेषक कफ, बोधक कफ र तर्पक, पाँचवटा भइहाल्यो। यो त कन्ठै होला यहाँहरूलाई। अब कहाँ कहाँ कुन कुनको ठाउँ कहाँ कहाँ हो त भन्ने सन्दर्भमा दोषहरूका सब टाइपहरू सहित छ। साधारणतया हामी स्थान चाहिँ वात पित्त कफको जेनरल स्थान चाहिँ अहिले पढ्छौँ, अहिले आउँछ स्लाइडमा। अहिले चाहिँ विशिष्ट खालका भेदहरू दोषहरूका कहाँ कहाँ छन् त, तिनीहरूको फङ्सन के हो भन्दाखेरि, तर्पक जुन कफ छ, तर्पक, बोधक, अवलम्बक, क्लेदक। तर्पक कफ कहाँ हुन्छ त, यसको चाहिँ मस्तिष्कमा हुन्छ भन्दैछ है, किनभने इन्द्रियहरूको प्रीणन गर्छ है, इन्द्रियहरूको। सरस्वतीजी केही क्वेसन छ भने अनम्युट गरेर सोद्धा हुन्छ, त्यस्तो के छ है सबैजना। त्यही भएर मस्तिष्कमा हुन्छ यो चाहिँ, र यसको काम के हो, इन्द्रियहरूको प्रीणन हो, सम्झिनु होला। अनि त्यसपछि चाहिँ बोधक कफ जिब्रोमा हुन्छ, मुखमा हुन्छ, यसको काम के हो, स्वाद बोध गर्ने, टेस्टको बोध गर्ने, निल्ने र चाहिँ खानालाई चाहिँ लुब्रिकेट गर्ने पनि यसको काम हो। तपाईँको रियल भएन भने टेस्ट थाहा हुँदैन नि होइन, रियल हुनुपर्छ। मुखमा चाहिँ रियल सुक्यो कुनै कारणले, प्यारोटिड ग्ल्यान्ड चाहिँ डिजिज हो र रियालै निकाल्न छोड्यो मुखमा सुक्कापन भयो भने टेस्ट हुँदैन, टेस्ट गर्न गाह्रो हुन्छ। त्यसपछि अवलम्बक कफ मुटु र हृदयको उर प्रदेश भनिन्छ, उर प्रदेशमा हुन्छ। अनि यसले चाहिँ के गर्छ त, हृदय र फुफ्फुसलाई चाहिँ धारण गर्छ है, अवलम्बन गर्छ। अवलम्बन भनेको टु क्यारी अन, त्यसलाई चाहिँ बोकेर हिँड्छ, त्यसलाई होल्ड गर्छ, त्यसलाई चाहिँ सञ्चालन आदि इत्यादि गर्छ। यो के हुन्छ भने, यो अवलम्बक कफ के चाहिँ बुझ्न सकिन्छ भने, जुन चाहिँ भाइटल अर्गनहरू छन् मुटु होइन, विशेष गरी चाहिँ, अनि त्यसपछि किडनी र जुन यो हाम्रो चाहिँ स्रोतसभित्रका अङ्गहरू छन्, स्रोतस महास्रोतसका, त्यहाँ चाहिँ तिनीहरू चाहिँ वरिपरि एकदमै फ्याट हुन्छ। खसीको हेर्नुभयो वा चाहिँ जनावरहरूको कुनैको हेर्नुभयो भने मेन मेन अङ्गहरू, विशेष गरी मुटुको, मृगौलाको होइन, अनि तपाईँको चाहिँ यो भित्री अङ्गहरूको वरिपरि त्यसलाई कभरिङ गर्ने चाहिँ एकदमै थिक लेयर अफ फ्याट हुन्छ, त्यसैलाई अवलम्बक भन्न सकिन्छ, जसले चाहिँ ती अङ्गहरूको सपोर्ट गर्छ, धारण गर्छ, अवलम्बन गर्छ भनौँ। क्लेदक कफ नामबाट थाहा हुन्छ, क्लेदक कफ चाहिँ क्लेदन गर्ने आमाशयको, आमाशय पनि दुईवटा भाग हुन्छ नि, हेर्नुहोस् आमाशय कफको आमाशयको माथिल्लो भागमा चाहिँ कफको स्थान हो, अप्पर होइन साइट अफ द स्टमक, तर आमाशयको तल्लो भागमा चाहिँ पित्त हुन्छ, पक्वाशयमा चाहिँ कफ हुन्छ स्थान। मेन मेनली हामीले बुझ्नु पर्दाखेरि छातीमा र आमाशयमा, आमाशयको पनि माथिल्लो भागमा कफ, वात भनेको पक्वाशय भइहाल्यो होइन, अधो नाभि नाइटो भन्दा तल जुन हुन्छ ठुलो हाम्रा त्यही नै हो। अनि पक्वाशय र नाभि आमाशयको बिचमा, आमाशयको तल्लो भाग र पक्वाशयभन्दा माथि जुन भाग छ, लार्ज इन्टेस्टाइन भन्दा माथि र ड्युडेनमदेखि सुरु भएर चाहिँ तल चाहिँ पित्तको स्थान हो भनिन्छ है। ल, अवलम्बक पनि भयो, क्लेदकको कुरा पनि भयो, आमाशयमा हुन्छ, त्यसले चाहिँ खानाको क्लेदन गर्ने काम गर्ने भयो। श्लेषक चाहिँ जोर्नीहरूमा हुन्छ हेर्नुहोस्, अनि त्यसले चाहिँ सन्धिहरूको धारण गर्छ भनौँ न, त्यसमा चाहिँ तिनीहरूलाई स्मुथ फङ्सनिङ गराउने काम श्लेषक कफको। त्यसै गरी चाहिँ पित्तहरूमा आलोचक आँखामा हुन्छ, दृष्टिका यसको काम भयो, साधक पित्त हृदयमा हुन्छ, यसको चाहिँ सोच्ने र मस्तिष्कसित रिलेटेड कामहरू होइन, क्रिटिसाइज गर्ने अनि आफूलाई चाहिँ आत्मबल, साधक पित्त कम भयो भने आत्मबल कम हुन्छ, कन्फिडेन्स कम हुन्छ है। रञ्जक पित्त कलेजोमा हुन्छ,
यसले चाहिँ रञ्जन गर्ने काम गर्छ, अर्थात् कलरिङ गर्ने काम गर्छ, रङ्ग दिने काम, रसलाई रक्तमा परिवर्तन गर्ने काम गर्छ। यसलाई लिभर इन्जाइम्स त बाइलसित कम्पेयर गर्न सकिन्छ, तर यसको स्थान रञ्जक पित्तको चाहिँ प्लिहा भनेको स्प्लिन र लिभर हो। त्यसपछि भ्राजक पित्त छालामा हुन्छ, के काम गर्छ त्यसले, रङ्ग दिने काम गर्छ। त्यसपछि बात कति किसिमको हुन्छ, पाँच किसिमको होइन, प्राणोदान समान बिहान अपान। प्राणवायु कहाँ हुन्छ त, प्राणवायु चाहिँ खास फोक्सोमा मात्र होइन, हृदयमा पनि हुन्छ, मस्तिष्कमा पनि हुन्छ भने जस्तो। सो वा त भन्नाले हामीले हावा बुझ्नु चाहिँ गलत हुन्छ। हेर्नुहोस्, हावा पनि हो, जे कुराले गति गर्छ त्यो वायु हो, वा त दोष हो होइन, वा गति गन्धन हो भन्ने छ। तर वा त दोष भनेको सम्पूर्ण गतिहरूको नियन्त्रक हो। सो यसलाई अलिकति नर्भस सिस्टमसित, किनभने नर्भस सिस्टमले काम गरेन होइन भने चाहिँ, वा चाहिँ इलेक्ट्रिकल इम्पल्सले काम गरेन भने त्यो गति हुँदैन। हेर्नुहोस्, जहाँनिर करेन्ट बगेको छैन, यो फिजियोलोजीको कुरा, शरीर क्रियाको कुरा, जहाँनिर करेन्ट बग्दैन, नेगेटिभ पोजिटिभ चार्ज हुँदैन, त्यहाँनिर इलेक्ट्रिसिटी हुँदैन। इलेक्ट्रिसिटी नहुने ठाउँमा मुभमेन्ट हुँदैन। हामीले गर्ने भोलन्टरी एक्टिभिटीहरू सम्पूर्ण त्यसबाट नियन्त्रित हुन्छन्। त्यही भएर कतै न कतै प्राणवायु चाहिँ मस्तिष्कमा पनि हुन्छ, हृदयमा पनि हुन्छ, र फुफ्फुसमा पनि हुन्छ। तिनवटा कुरा सम्झिनु पऱ्यो। यसले के काम गर्छ, श्वास प्रश्वासमा र हृदयको गतिलाई नियन्त्रण गर्छ। अब हृदयको गति चाहिँ एउटा हृदयमा आफै पनि एउटा के किसिमको अटोनोमिक हुन्छ होइन, आफै सञ्चालन भइरहेको हुन्छ। तर हामी आत्तिँदाखेरि, हामी चाहिँ भनौँ न स्ट्रेसमा हुँदाखेरि, दौडिँदाखेरि, केही नसाहरूले पनि मस्तिष्कको पनि त्यसको भूमिका हुन्छ। त्यही भएर चाहिँ कनेक्टेड छ सबै कुराहरू। प्राणवायु, उदान वायु, उदान भनेको चाहिँ कहाँ हुन्छ त, यो पनि ब्रेनमा, हार्टमा र लङ्समा, विशेष गरी उदान भनेको चाहिँ उर प्रदेशमा हुनु, ठिक छ। प्राण पनि उर हृदय र तपाईँको मस्तिष्क, मस्तिष्कमा म्युट गर्नुहोस् है, म्युट आफूलाई क्वेसन सोद्धाखेरि चाहिँ त्यहाँ म्युट गर्ने, यहाँ तल हुन्छ होइन, त्यहाँ चाहिँ म्युट गर्नुहोस्, माइक जस्तो देखाएको। पार्टिसिपेन्ट अहिले चाहिँ म्युट गरिदिउँ, आफूलाई अनम्युट गरेर क्वेसन सोध्नु भयो हुन्छ। अब चाहिँ लिस्ट आउँदैन होला। ल, हामी कता थियौँ, उदान वायुमा। उदान वायु चाहिँ को स्थान भनेको उर प्रदेश नै हो मेन त, त्यसपछि हृदय र मस्तिष्क पनि हो। यसको काम के हो त, वाक प्रवृत्ति प्रयत्नोर जो, वाक प्रवृत्ति भनेको बोल्ने जुन क्षमता छ, एक्सपिरेसन, त्यसपछि चाहिँ सास फाल्ने, बाहिर सास बाहिर फाल्ने र स्पिच निकाल्ने, भोइस निकाल्ने, त्यो चाहिँ उदान वायुको काम हो। ज्ञान वायु, ज्ञान वायु चाहिँ कहाँ हुन्छ त, हृदयमा हुन्छ, र ज्ञान वायुले चाहिँ रस धातुलाई सम्पूर्ण शरीरमा पम्प गर्ने काम गर्छ। रस भने रक्त पनि आउँछ है, सबै कुरा आउँछ, पोषक तत्त्वहरू होइन, मेटाबोलिक वेस्ट सबै कुरा आउँछ। त्यसपछि समान वायु, समान वायु कहाँ हुन्छ त, यो चाहिँ समान वायु तपाईँको आमाशयभन्दा तल, पक्वाशयभन्दा माथि हुन्छ, त्यो स्थानमा चाहिँ समान, समान वायुले के काम गर्छ त, जसरी आगो भट्टीमा आगो बलिरहेको बेला हावा तपाईँले बन्द गरिदिनु भयो भने, चारैतिरबाट यो एयरको सप्लाई बन्द गरिदिनु भयो भने त्यो आगो निप्छ, त्यसै गरी समान वायुको मेन काम भनेको जठराग्नीलाई प्रदीप्त गर्ने काम हो है। From periphery to the center, blood circulation, रक्तको सञ्चारमा, डाइजेसनमा, एसिमिलेसनमा, सो पाचन प्रक्रियामा समान वायुको भूमिका हुने हो। पाचन, पाचक पित्तको जति भूमिका हुन्छ पाचनमा, त्यति नै यसको पनि भूमिका हुन्छ भन्ने छ। हामी उता छोडेर बातमा गयो, पित्त छोड्यौँ हामी। त्यसपछि अपान वायु छ, अपान वायु चाहिँ अधो नाभिको स्थानमा हुन्छ, अर्थात् श्रोणी प्रदेशमा हुन्छ होइन, श्रोणी तपाईँको चाहिँ यो शक्ति अस्थिहरूमा, शक्तिमा भनौँ न, नाभिभन्दा तलको भागमा अपान वायु हुन्छ। यसको काम चाहिँ के हो त, मलमूत्रको निष्कासन अनि गर्भको निष्कासन र त्यसपछि तपाईँको चाहिँ मेन्स्ट्रुएसन, यसको
वा चाहिँ पिरियडहरू नर्मल गराउनु काम चाहिँ जस्तै पिरियडहरूमा एब्नोर्मलिटी भयो भने अपान वायुको विकृति भयो भनेर बुझ्नु पर्यो. त्यसै गरी चाहिँ श्वास कास आदि रोगहरू भने कुन वायुको विकृति हुनसक्छ त प्राणवायुको हुनसक्छ. उदान वायु बोल्ने चाहिँ कसैको भोइस चाहिँ होसनेस भयो होइन बोली धत्र भयो भने त्यहाँनिर उदान वायुको विकृति भयो. त्यसै गरी चाहिँ उच्च रक्तचाप भनिन्छ नि हाइपर टेन्सन त्यो व्यान वायुको विकृति भन्न सकिन्छ किनभने चाप नर्मल हुनुपर्ने चाप कसको काम हो त रक्त के अरे वायुको काममा है प्रेसर चाहिँ त्यही भएर त्यो हाइपर टेन्सन आजभन्द हरेक व्यक्तिलाई हाइपर टेन्सन छ 35-40 कटेका. त्यसपछि समान वायु भनेको डाइजेसन डाइजेसन जसको चाहिँ विक छ उहाँहरू उहाँ चाहिँ इरेगुलर छ उहाँहरूको चाहिँ समान वायुको विकृति हो. ल त्यसपछि अपान वायु अपान वायु चाहिँ त्यही भइहाल्यो. त्यसपछि हामी यता पित्ततिर पित्ततिर आउँदाखेरि रञ्जक पित्त हो पाचक पित्त पाचकको डाइजेसन भयो कहाँ हुन्छ त यो अग्नि के अरे तपाईँको चाहिँ आमाशय र पक्वाशयको मध्यमा हुन्छ पाचक पित्त. त्यसपछि भ्राजक पित्त छालामुनि हो यो पित्त बात पित्त कफको स्थानको बारेमा भइहाल्यो. अब कफ बातका स्थान इन जेनरल बात कहाँ कहाँ पाइन्छ त भन्दाखेरि पक्वाशय मुख्य स्थान चाहिँ विशेष स्थान चाहिँ पक्वाशय हो भातको त्यो चाहिँ सम्झिनु होला. खुट्टाहरूमा हुन्छ बुध प्रदेशमा हुन्छ. कटी भनेको चाहिँ यो श्रोणी पनि भनिन्छ एउटै हो कटी श्रोणी भनेको. शक्ति भनेको चाहिँ फिमर बोन है सबभन्दा शरीरको सबभन्दा ठुलो हड्डी. स्रोत पाद खुट्टा है खुट्टामा चाहिँ विशेष गरी भातको स्थान हुन्छ. त्यही भएर चाहिँ पाद अभ्यङ्गको विशेष भूमिका छ. अभ्यङ्ग भने थाहा छ होला नि साथीहरूले कसैले भनिदिनु त अभ्यङ्ग भनेको अभ्यङ्ग भनेको चाहिँ तेल जस्तै चिल्लो पदार्थ चाहिँ जिउमा लगाएर हातले मसाज गर्ने जरुरत. गुड त्यही खोजेको सिम्पल भाषामा त्यही नै हो. अभ्यङ्ग भनेको मालिस गर्ने हो तर सुक्खा चिजले होइन. सुक्खा चिजले जस्तै पाउडरले मसाज गर्नुभयो भने त्यसलाई के भनिन्छ पाउडरले कसैलाई चाहिँ मालिस गर्नुभयो तेलको सट्टा भने त्यो टर्म के छ आयुर्वेदमा छ त्यो पनि कसैलाई थाहा छ. नवीनजी को को हुनुहुन्छ पार्टिसिपेन्ट 9 हुनुहुन्छ के केही छ आइडिया रचना छैन सर छैन है. उद्वर्तन भनिन्छ हेर्नुहोस् जस्तै त्रिफला चूर्णले अभ्यङ्ग गर्दाखेरि माथिबाट तलतिर मालिस गर्ने हो नि त हामीले होइन भन्नाले शिरबाट चाहिँ पाउतिर मालिस गर्ने हो जहाँ अङ्ग सकिन्छ त्यहाँतिर गर्ने हो. तर उद्वर्तन भनेको के हो त उल्टा दिशामा मालिस गर्नु र रुखा सुक्खा कुराले मालिस गर्नु मोटोपना मधुमेह होइन स्थौल्य अनि तपाईँको चाहिँ कफज विकारहरूमा यो प्रयोग गरिन्छ है त. दुईवटा कुरा सम्झिनुहोस् मैले अभ्यङ्ग अभ्यङ्ग किन भनेको त भन्दाखेरि मालिस के हुन्छ भने शयनम पित्तनाशाय वातनाशाय मर्दनम भन्ने सुत्यो भने चाहिँ पित्तको निद्राले चाहिँ यो पनि क्वेसन आउन सक्छ है एमसिक्यूमा. सुत्दाखेरि चाहिँ पित्तको नाश हुन्छ पित्त बढेको छ भने गुड स्लिप हुनुपर्छ. निद्रा बिग्रियो भने पित्त बढ्छ हेर्नुहोस् ठिक छ. निद्रा सर्ट छ थोरै छ भने पित्त बढ्छ. त्यही भएर निद्रा नाश पित्तनाशाय के अरे शयनम पित्तनाशाय वातनाशाय मर्दनम भनिन्छ. भनेको मालिस गर्दाखेरि अभ्यङ्गबाट चाहिँ वातको समन हुन्छ एउटा मेथड हो त्यो चाहिँ है. त्यही भएर खुट्टाको पादाभ्यङ्गको विशेष भ्यालु छ. पादा खुट्टाहरूमा पनि वायुको विशेष स्थान हो अनि विशेष त यो पक्वासे हो तर तपाईँलाई अनौठो लाग्न सक्छ खुट्टामा र छालामा स्पर्शनेन्द्रिय पनि हो र अधोनाभि भनेको नाइटोभन्दा तल चाहिँ सबै ठाउँमा चाहिँ वायुको स्थान हो भन्ने छ. ल यो चाहिँ सम्झिनु होला. अनि गुदा पनि हो. अब किन चाहिँ यो वायुको स्थान वा पित्तको स्थान वा कफको स्थान हामीलाई जान्नु पर्यो भने किनभने आफ्नै स्थानमा बढेको जस्तै वायुको स्थान हामीले भन्यौँ पक्वाशय होइन नाइटोभन्दा तलको भाग सबै चाहिँ वायु हो. पित्त भनेको नाइटो र आमाशयको बिचमा भनौँ न त्यो चाहिँ पित्तको स्थान हो र आमाशय र छाती चाहिँ
कफ को स्थान तर कोही कति बेला के भइदिन्छ भने पित्त को स्थान में कफ गएर बढ्दिन्छ र वात को स्थान में पित्त गएर यसरी एकअर्काको स्थान में गएर बढ्दिन्छ हैन त्यतिखेर हामीले उपचार के गर्ने त जस्तै तपाईको आमाशयमा चाहिँ वायु को विकृति भएको लक्षणहरु देख्नु भयो तपाईले भने त्यसको उपचार कसरी गर्ने है पहिले चाहिँ त्यहाँ स्थानीय जुन दोष छ कफ जस्तै वायु को समन गर्दाखेरि हामी कफ बढ्छ हेर्नुस् त्यसपछि धेरै ध्यान दिनुपर्छ कुन दोष कहाँ आएर बढेको छ स्थानीय हो कि आगन्तुक दोष हो स्थानीय आगन्तुक स्थानीय र आगन्तुक दोषको चिकित्सामा दोष स्थानको महत्त्वपूर्ण भूमिका छ पित्तको स्थान पित्त काम छ त नाइटोमा हुन्छ नाइटो भनेको नाइटो भन्दा माथि आमाशय भन्दा तल नाइटो भन्दा तल चाहिँ ठ्याक्क नाइटो चाहिँ सेन्टर पॉइंट हो किनभने त्यहाँनेर स्मल इन्टेस्टाइन हुन्छ सबभन्दा धेरै डाइजेसन जहाँ हुन्छ पित्तको काम के हो एउटा काम भन्नु त पित्तको ल कसैले भन्दिनुस् पित्तको एउटा मुख्य काम भन्दिनुस् हिजो पनि कुरा भयो थियो के पाचन पाचन जनरल टर्म भयो परिणमन के एक चीजबाट अर्को चीजमा चेन्ज गर्नु पाचन मात्र होइन चयापचय क्रिया जस्तै रसबाट रक्त धातु पनि यसको काम हो नि त हैन अनि रक्तबाट चाहिँ मांस धातु बनाउने धातु अग्नि भूत अग्नि भन्ने त पढ्नु भएको छ नि सो अग्नि जहाँ जहाँ छ त्यो पित्त पित्तको अंश हो है त त्यही भएर चाहिँ त्यसरी बुझ्नुस् अब पित्तको स्थान चाहिँ नाइटो हो आमाशय हो पक्वाश पक्वामाशय मध्य भागम भनेको पक्वाशय र आमाशयको बिचको भाग ठीक छ यो विभिन्न तीनवटै सुश्रुत चरक र बागवडले भनेका हुन् धेरै स्थानहरू छन् मोटामोटी सम्झिनु होला स्वेद पसिना चाहिँ पित्तको स्थान हो रगत भनौँ रुधिर भने रक्त लसिका पनि हो लसिका चाहिँ खास यो कफ दोषको पनि आश्रय हुनसक्छ स्थान हुनसक्छ हुन्छ भनौँ न अनि रस धातु पनि भनिएको छ कसै कसै आचार्यले भनेका छन् मुख्य चाहिँ चक्षु र स्पर्शनम स्पर्शनम भनेको छाला छालामा कुन पित्त हुन्छ त प्राजक पित्त हुन्छ कलर गर्ने अघि हामीले पढ्यौँ ल यी स्थानहरू नाभि आमाशय पक्वामाशय मध्य मध्य स्वेद लसिका रुधिर रस चक्षु स्पर्शनम है कफको स्थान उर छाती आमाशय आमाशयको माथिल्लो भाग कण्ठ घाँटी शिर क्लोम ट्रेकिया भनेर बुझ्छन् के र उयो फलक फरक फरक बुझाइ छ यहाँनिर ट्रेकी नै हुनुपर्छ पर्व भनेको चाहिँ जोर्नीहरू मेद भनेको चाहिँ शरीरको चाहिँ मेद धातु वा मेद जिउवा मूल जिगुरमा पनि हुन्छ सन्धि रस घ्राण अब इन्द्रियहरूमा चाहिँ जस्तै दृष्टिमा चाहिँ के हो त दृष्टिमा चाहिँ पित्त दोष अनि तपाईँको चाहिँ स्पर्शन इन्द्रियमा दुईवटा कुरा हो एउटा पित्त पनि भयो वात पनि भयो वायु चाहिँ कुन वायु हो त स्पर्शन स्पेसिफिक वायु त छैन तर स्पर्शन इन्द्रिय जेनरल वायु अब बिहान वायु नै भन्नुपर्छ सबैतिर प्राप्त हुने होइन त्यसपछि जिह्वा भयो जिह्वामा कुन हुन्छ बोधक कफ हुन्छ अनि घ्राण विशेष भनौँ घ्राणमा चाहिँ कफको स्थान यी कुराहरू सम्झिनुहोस् उर आमाशय कण्ठ शिर क्लोमा क्लोमा भनेको ट्रेकिया पर्व मेद जिह्वा मूल सन्धि रस घ्राण जिह्वा है त वात पित्त कफलाई कसरी बुझ्ने त भन्दाखेरि यो निलो देखाइएको छ हावा चाहिँ वायु जेनरली आकाश निलो हुने भएकोले निलो कलरलाई आकाश र वायु महाभूतले प्रधानता हुन्छ पित्त भनेको अग्नि रातो देखायो होइन अग्नि र जल दुइटैको संयुक्त हुन्छ हेर्नुहोस् पित्त होइन पित्तको गुणहरू पनि त्यसै अनुसारको छ पित्तम सस्नेह तीक्ष्ण उष्णम लघु विश्रम सरम द्रवम भने हुन्छ नि द्रव हुन्छ लिक्विडमा हुन्छ होइन हुन त यो तपाईँको अग्नि पनि आगो पनि लिक्विड फर्ममै हुन्छ कि भन्ने छ तर जल विशेष गरी हुन्छ र स्निग्धता आगोमा रुक्षता हुन्छ तर जलमा चाहिँ स्निग्धता हुन्छ त्यही भएर त्यो स्निग्ध गुण चाहिँ जलबाट आएको हुन्छ अनि कफ कफ भनेको यहाँ सिम्बल के देखाइएको छ त रुख रुख भनेको के हो स्थिरता होइन जे कुराले स्थिरता ल्याउँछ शरीरमा त्यो कफले गर्दा हो जे कुराले चेन्ज नै हुन्छ आगोको काम के हो त पचाउने पकाउने एउटा कुरालाई चामलबाट भात बनाउने काम होइन त्यो शरीरमा पनि एउटा कुराबाट अर्को अर्को बनाउने काम चाहिँ पित्तको भयो त्यसपछि वातको चाहिँ गति है
हावाको काम के हो हावा कसरी थाहा पाउँछ हामीले पात हल्लिएपछि थाहा पाउँछ होइन रुखको के कुरा हल्लियो भने हावा चलेको रहेछ भन्ने हुन्छ अब शरीरको प्रकृतिहरू हुन्छन् होइन शरीरको प्रकृतिहरूमा शरीरको प्रकृतिहरूमा चाहिँ तिन किसिमको प्रकृति मेनली भयो प्रिडोमिनेन्ट हुने भयो हेर्नुहोस् हुन त कसै कसैको प्रकृति चाहिँ सम प्रकृति पनि हुन्छ कुनै दोषको बढी हुन्छ कुनै दोषको कम हुन्छ तर मुख्यतया हामीले बुझ्नुपर्ने हाम्रो शरीरमा कुन चाहिँ दोष बढी छ त्यो अनुसारको हाम्रो शारीरिक र मानसिक गुणहरू हुन्छन् होइन शारीरिक बनावट पनि त्यो किसिमको हुन्छ जस्तै वात चाहिँ वात प्रकृतिको व्यक्तिको शारीरिक बनावट यस्तो हुन्छ पित्तको मध्यम खाले हुन्छ वातको अलिक लुरे लुरे हुने भयो कफको अलिक ठिक नै हुन्छ शरीर चाहिँ मेदको अधिकता हुन्छ मांसको अधिकता हुन्छ है अब वात प्रकोपका लक्षणहरू वात प्रकोप भयो भने के होला त वात बढ्यो भने शरीरमा के होला वातका गुणहरू थाहा छ रुक्षता लघुता हिजो पनि कुरो भएको थियो शीतता सो यी गुणहरू शरीरमा बढ्ने भए शरीर छाला रुक्ष हुने भयो सुक्खा हुने भयो त्यसपछि नर्भस हुने भयो मान्छे मनमा पनि चञ्चलता हुने भयो है शरीर चञ्चल हुने मात्र होइन मनमा पनि चञ्चलता हुने भयो र धेरै पिर गर्ने अनि डराउने अनि हात खुट्टा काम्ने अनि वेट घट बढ्दै नबढ्ने जति नर्मल खाए पनि वेट नबढ्ने अनि चिसो कुराप्रति चाहिँ द्वेष हुने कब्जियत भइराख्ने पेट फुल्ने होइन अनि तपाईँको चाहिँ जोरले बोलेको ठुलो साउन्डहरू म्युजिकहरू चाहिँ सुन्न असह्य हुने होइन कतिजना हुनुहुन्छ कतिजना बिरामी आउनुहुन्छ यस्तो समस्या लिएर उहाँको चाहिँ वात बढेको भनेर बुझ्नु पर्यो हामीले हरेक तपाईँ वैद्य कविराज चिकित्सकले के बुझ्नु पर्यो भने जबसम्म वात पित्त कफको बारेमा तपाईँहरूले बुझ्नुहुन्न कुन चाहिँ बढेको अवस्था छ कुन चाहिँ कहाँ हो के हो त्यसको बारेमा हामी प्र्याक्टिसमा उतार्दैनौँ तबसम्म हामी आयुर्वेदको अभ्यास गर्न सक्दैनौँ र निद्रा बिग्रेको हुन्छ वात बढ्यो भने है स्लिप डिस्टर्ब हुन्छ वात दोष वात प्रकृतिको मान्छेहरू कस्ता हुन्छन् त उनीहरूले एनर्जेटिक हुन्छन् अरू हेर्नुहोस् एनर्जी चाहिँ हुन्छ उहाँहरूमा उत्साह हुन्छ किनभने गति हुन्छ कि त्यो पलाएर बस्ने हुँदैनन् केही न केही गरिरहेका हुन्छन् तर सृजनात्मक पनि हुन्छन् नयाँ समस्या आयो भने त्यसलाई चाहिँ फेस गर्न जान्दछन् र फ्लेक्जिबल भनेको अहिले एउटा अलि पछि चाहिँ कन्भिन्स गर्यो भने अर्को त्यस्तो हुन्छ एउटै कुरामा अडिएर बस्ने खालका वात प्रकृतिका मान्छे हुँदैनन् त्यसै गरी चाहिँ तपाईँको भनौँ न रिलेसनसिपमा पनि अलिक चेन्ज हुने खालको साथी पनि धेरै हुने होइन धेरैलाई साथी बनाउन सक्ने तर छिट्टै छोड्न सक्ने त्यसै गरी मानसिक रूपमा पनि एउटै काम एउटा काम सुरु गर्यो भने त्यसलाई सक्ने खालको भनेको होइन वात प्रकृति त्यसलाई बिचैमा छोडेर अर्को काम सुरु गर्ने होइन अनस्टेबल हुनु अस्थिरता हुन्छ किनभने त्यसको गति हो काम पित्तको काम के हो त पित्तको परिणाम हो त्यस्ता पित्त प्रकृतिका मानिसहरू प्रिसाइज हुन्छन् ठ्याक्क जे हो त्यही भन्छन् साफ विटेड हुन्छन् अलिकति मेधावी पनि हुन्छन् र डाइरेक्ट स्पष्ट हुन्छन् लोयल पेसेन्ट एन्ड सपोर्टिभ कफ प्रकृतिका मानिसहरू अलि यो प्रकृतिमा चाहिँ पनि आउनु सक्छ कहिलेकाहीँ चाहिँ त्यही भएर चाहिँ प्रकृति छ तपाईँहरूको सिलेबसमा यो शारीरिक प्रकृति भन्न खोजेको एउटा प्रकृति चाहिँ हुन्छ सृष्टिको प्रकृति सृष्टिको उत्पत्तिको क्रममा तर हामीलाई प्र्याक्टिकल भनेको शरीरको प्रकृति चाहिँ इम्पोर्टेन्ट छ त्यही भएर कफ प्रकृतिको मान्छेहरू अलि मोटा हुन्छन् शारीरिक गुण त हामीले पढ्यौँ मानसिक रूपमा पनि लोयल हुन्छन् भनेको एउटा कुरा गरेपछि त्यसलाई सकिहाल्ने तर राम्ररी गर्ने है बिचमा चेन्ज गर्ने होइन अब वायु पित्त र कफका गुणहरू मोटामोटी छोटकरीमा तत्र रुक्षो लघुसी त खर सूक्ष्म सलवन यसलाई के गुणहरू भयो त रुक्षता भयो लघुता भयो हलुङ्गोपना शीतता चिसोले हुने भयो खरता भनेको खस्रोपना है रुक्ष के अरे सूक्ष्मता भनेको जस्तै जे कुरा चाहिँ मसिनो छ नि अनि जे कुरा चाहिँ चञ्चल गुणयुक्त छ जस्तै एक्टिभिटीमा हामीले धेरै हिँड्यौँ होइन अनि धेरै चाहिँ गतिविधि गऱ्यौँ धेरै बोल्यौँ भने पनि वायु बढ्छ सो त्यसै गरी त्यस्ता गतिविधिहरू वा त्यस्ता आहार जसले चाहिँ रुक्षता शरीरमा बढाउँछ लघुता बढाउँछ शीतता बढाउँछ खरता बढाउँछ र सूक्ष्म गुणयुक्त हुन्छ त्यसको द्रव्यहरूको अधिक प्रयोग वा त्यस्ता गतिविधिहरूले वायु बढाउँछ भन्ने बुझ्नुहोस् है
आयुर्वेद सञ्चालन भएको आयुर्वेद चाहिँ आयुर्वेद भनेको दुईटा सिद्धान्तमा आधारित छ एउटै भनौँ न एउटा चाहिँ समता र अर्को विषमता भन्नुभयो त्यही सामान्य र विशेष भनिन्छ त्यसलाई आयुर्वेदको मूल चिकित्साको वा आयुर्वेदको मूल सिद्धान्त भनेको सामान्य विशेष नै है चाहिँ त्यो त्यो अनि त्रिदोष हो पञ्चमहाभूत यी कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्छ सामान्य विशेष त्यसपछि चाहिँ पञ्चमहाभूत र त्रिदोष चाहिँ हामीले आधारभूत कुराहरू हुन् सामान्य विशेष भनेको के हो त जस्तै मैले मकैको रोटी डेली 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 खाएँ एक महिनासम्म भने के हुन्छ त मेरो शरीर त सुक्खा हुन्छ नि त्यसै गरी दिनदिनै माडा त्यो चाहिँ भनौँ न घिउ हालेको पुवा खायो भने वा चाहिँ सेल लौन खायो भने त्यसले के हुन्छ त कफ बढ्छ त्यो स्निग्ध गुण हो नि त होइन स्निग्ध कहाँ छ त कफमा छ अनि रुखा सुक्खा खायो भने त्यो चाहिँ थुप्रिँदै थुप्रिँदै गएर बात बढ्ने हो त्यसै गरी गर्मी दिनदिनै पिरो दिनदिनै गरम मसाला होइन गर्मी गर्ने चिज खायो भने पित्त बढ्ने सो यो यो सिद्धान्त र त्यसको विपरीत गुणको युक्त खानाको कुरा खायो भने त्यो दोषको समान हुने सो तत्र रुक्षो लघु शीत खर सूक्ष्म चलवनीला यो बातको हो पित्तम सस्नेह तीक्ष्ण उष्णम लघु विश्रम शरम द्रवम होइन यो चाहिँ कसले भनेको त अष्टाङ्ग हृदयमा छोटकरीमा भनेको गुणहरू हो चरक सुश्रृङ्ग अलिक विस्तृतमा छन् पित्तको गुण के हो त स्निग्धता हो तीक्ष्णता हो उष्णता हो र हलुङ्गो हुन्छ यो पनि बात जस्तै लघुता दुइटैमा छ बात र पित्तमा विश्र भनेको चाहिँ निर्गन्धयुक्त गन्ध हुँदैन यसको अविकृत अवस्थामा गन्ध हुँदैन विकृत अवस्थामा दुर्गन्धी हुन्छ यो शरम भनेको सर्ने खाले र द्रवम भनेको चाहिँ लिक्विडमा हुन्छ है त्यसपछि कफको स्निग्ध शीतो गुरुर्मन्द श्लक्षणौ मृत्सन स्थिर कफ स्निग्धता हुन्छ पित्तमा जस्तै यसमा पनि स्निग्धता हुने हो तर सबभन्दा धेरै चाहिँ स्निग्धता हुने हो पित्तमा सबभन्दा धेरै के हुन्छ त स्नेह तीक्ष्ण उष्णता हुन्छ है त सस्नेह तीक्ष्ण उष्ण भनेको स्नेहयुक्त तीक्ष्णता हो रुखापन होइन त्यही भएर स्निग्धता अधिक चाहिँ कफमा हुने हो त्यसपछि शीतता गुरु भनेको हेभिनेस मन्दता सुलक्षण भनेको चाहिँ चिप्लोपना है मृत्सन भनेको कमल हो त्यसको चाहिँ स्थिर भनेको एक ठाउँमा बसिराख्ने कफ गुण भयो अब जबसम्म हामीले हिजो पढिसक्यौँ यो त जबसम्म हाम्रा दोषहरू ठिक्क हुन्छन् अर्थात् सम अवस्थामा हुन्छन् सम भने के हो सम भनेको हामी बात पित्त कफ जति लिएर आएका छौँ त्यति मेन्टेन गरेर बस्यौँ भने त्यो सम अवस्था हो त्यसले चाहिँ स्वास्थ्य दिने भयो स्वस्थ भइ नै भयो त्यसलाई त्यही भएर त्रिदोषलाई त्रिस्तम्भ पनि हुन्छ स्वास्थ्यका तिनवटा खम्बाहरू शरीरका तिनवटा खम्बाहरू है त्रिस्तम्भ त्रि उपस्तम्भ केलाई भनिन्छ नि कसैले भन्नुहोस् त ल आशिषले भन्नु त त्रि उपस्तम्भ भने के आशिष हुनुहुन्छ आशिष पाण्डे ल सुन्नु भएको छ आशिष सुन्नु भएन कोही हुनुहुन्छ भने भन्नुहोस् है आहार निद्रा ब्रह्मचर्य गुड नवीनजी है यो कण्ठै हुनुपर्छ कण्ठस्थ आहार निद्रा र हजुर उपस्तम भने आहार निद्रा ब्रह्मचर्य ल अब यही कुरा छ बात पित्त कफ मध्ये एक वा संयुक्त रूपमा असन्तुलित भएमा हामी बिरामीको अनुभव गर्छौँ सो रोग कसरी उत्पन्न हुन्छ त रोगको मूल कारण के हो रोगको मूल कारण दोषको विषमता त्यो चाहिँ बुझ्नु होला एमएमसीक्यू आउनु सक्छ अब यो रस रक्त मांस मेद अस्थि मज्जा शुक्र कसरी बन्छ भनेर हो रस चाहिँ रसाग्निबाट आहारबाट चाहिँ खाना खायौँ हामीले होइन डाइजेसन भयो होइन यो वातको स्थान यो पित्तको स्थान यो कफको स्थान हेर्नुहोस् वात पित्त कफ देखाएकै छ कफ भने आमाशय हुन्छ आन्द्र यो जहाँ चाहिँ खाना गएर स्टोर हुन्छ नि जहाँनिर चाहिँ त्यसको मिक्सअप हुन्छ म्युकससँग त्यो कफ हो त्यो चाहिँ कफको स्थान हो आमाशय अब यहाँबाट यो जुन ठुलो भाग छ आमाशय यहाँभन्दा अलिक तल ड्युडेनम हुन्छ हेर्नुहोस् यस्तो है यो ड्युडेनममा पुग्दाखेरि नै त्यो पाचन सुरु भइसक्छ हुन त यसको तल्लो भागमा पनि सुरु भइसक्छ अनि यहाँ पुग्दाखेरि चाहिँ बाइल आउँछ यहाँबाट यहाँबाट चाहिँ तपाईँको
पेन्क्रिएटिस जुस आउँछ अनि स्मल इन्टेस्टाइनमा यसलाई फिट्दै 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 कति लामो हुन्छ स्मल इन्टेस्टाइन हेर्नु होला अब हाम्रो आगामी क्लासमा आउँछ पनि हो त्यो इन्टेस्टाइनभरि चाहिँ डाइजेसन हुन्छ अलिअलि एब्जर्प्सन पनि हुन्छ अलिअलि शोषण पनि हुन्छ मुख्य चाहिँ पाचन नै हुन्छ त्यही भएर यो पित्तको स्थान हो सानो आन्द्रा छ त्यसपछि जुन ठुलो आन्द्रा छ ठुलो आन्द्राको पनि ठुलो आन्द्रा यहाँबाट सुरु हो यो चाहिँ यसलाई चाहिँ पक्वास छ विशेष गरी यो यो भाग जहाँ चाहिँ तपाईँको भनौँ न वायुको अधिकता हुन्छ त्यो चाहिँ पक्वास छ कहाँको स्थान हो त वातको स्थान सो यो कसरी बन्छ भन्ने कुरा रसबाट रक्त बन्छ रक्तबाट मांस मेद अस्थि भन्छ शुक्र भन्छ है त ल पहिले जठराग्निले के भयो त रस रस जुन आहार रस रस भने आहार रस जठराग्निले आहारलाई आहार रस र किट्ट भागमा अर्थात् नचाहिने भाग र चाहिने भागमा शरीरले चाहिने भागमा डिभाइड गरिदियो त्यसपछि रसाग्निद्वारा चाहिँ भनौँ न रस बन्यो त्यसपछि रक्ताग्निद्वारा रक्त बन्यो अनि मांस अग्निद्वारा मांस बन्यो र यसै गरी चाहिँ शुक्राग्निद्वारा शुक्र बन्ने हो है त धातुमा चाहिँ अब धातु र उपधातुहरू हाम्रो सिलेबसमा छ यो चाहिँ मोटामोटी थाहा भएको कुरा हामीलाई सबै मोटामोटी होइन कन्ठै हुनुपर्छ थोरै छ यो धेरै छैन अस्थि मज्जा र शुक्र धातुको उपधातु छैन है सातवटा धातुहरूमध्ये चारवटाको चाहिँ उपधातु छ रसको स्तन्य र आर्त दुईवटा छ स्तन्य भन्नाले ब्रेस्ट मिल्क आमाको दुध आर्त भन्नाले मेस्ट्रुअल ब्लड र ओभम दुइटै बुझिन्छ हेर्नुहोस् दुइटैलाई बुझ्न सकिन्छ हामी अन्त तर त्यो आर्त भनेको चाहिँ रिप्रोडक्टिभ टिस्यु के अरे तपाईँको ओभम भन्नाले रिप्रोडक्टिभ शुक्रमा बढी जान्छ है यहाँनिर भन्न खोज्यो रज धातुको उपधातु भन्नाले के हो त मोस्ट प्रोबेब्ली हामीले ठ्याक्कै कोरिलेट त केही पनि एलोपेथीको आयुर्वेदमा कोरिलेट गर्न मिल्ने केही छैन आयुर्वेदले आयुर्वेदकै टर्मले बुझ्नुपर्छ तैपनि बुझ्दाखेरि यति कमनली के हो त त्यो अदृश्य तत्त्व त होइन होला भन्दाखेरि बुझ्दाखेरि कि त रिप्रोडक्टिभ टिस्युबाट उत्पन्न भएको ओभम हो होइन कि चाहिँ मेस्ट्रुअल ब्लड हो रक्त धातुको उपधातु चाहिँ शिरा स्नायु सिना शिरा र कण्डरा है शिरा भनेको चाहिँ ब्लड भेसल्स भेन्स विशेष गरी भन्ने बुझिन्छ आर्टरी भने धमनी र कण्डरा भनेको चाहिँ टेन्डन्स अब टेन्डन र लिगामेन्टमा थाहा छ नि फरक होइन त्यो चाहिँ बुझ्नु होला लिगामेन्ट भनेको बोन र बोन जोड्ने हो टेन्डन भनेको चाहिँ मसल र बोन जोड्ने रक्त धातु मांस धातु कोप धातु वसा र त्वचा भयो अनि मेद धातुको चाहिँ स्नायु र सन्धि मेद धातुको उपधातु चाहिँ यो अब कस कसको कर्म के छ त रस धातुको काम के हो रस धातु चाहिँ प्लाज्माबाट चाहिँ पोषण प्राप्त गर्छ रस धातुलाई प्लाज्मासित कम्पेयर गर्न सकिन्छ वा ब्लडमा भएको रातो भाग बाहेकको कुराहरू है रस धातु अनि धातु भने के बुझ्नुहुन्छ त धारणा धातु भन्छन् होइन जेले शरीरलाई धारण गरेको हुन्छ होल्ड गरेको हुन्छ अरूलाई चाहिँ शरीरलाई पोषण दिएको हुन्छ त्यो चाहिँ धातु हो हेर्नुहोस् भन्नुभएन अन्य शरीरका कुराहरूलाई अन्य शरीरका अङ्ग अवयवहरूलाई पोषण दिने तत्त्व धारण गर्ने तत्त्वलाई धारण हुने के हो यसको सञ्चालनमा सहयोग पुर्याउने त्यसलाई चाहिँ धातु भनिन्छ तर यसको त्यसको न्युट्रिसनमा भूमिका हुँदैन ग्रोथमा भूमिका हुँदैन होइन भने चाहिँ त्यो धातु होइन जस्तै हुन त सबै धातु हुने हेर्नुहोस् मल पनि धातु भनेको छ तर यहाँनिर भन्न खोजेको चाहिँ रस रक्त मांस मेद अस्थि मज्जा शुक्र मात्रलाई किन भनियो त भन्दाखेरि तिनीहरूले अन्य कुराहरूलाई पोषण गर्छन् सो रसको प्रीणन हो रक्तको जीवन हो रक्त भने ब्लड थाहा छ तपाईँ त्यसपछि मांस मांसको के हो त कहाँबाट यसले चाहिँ पोषण प्राप्त गर्छ त आफूभन्दा अघिल्लो धातुबाट चाहिँ पोषण प्राप्त गर्छ है र त्यसपछि मांसको काम लेपन प्रीणन जीवन लेपन मेद धातुको स्नेहन अस्थि धातुको धारण
मज्जाको चाहिँ पूरण शुक्रको चाहिँ गर्भोत्पादन यो चाहिँ समझिनु होला हैन सो शुक्र धातु भनेको चाहिँ तपाईको स्पर्म वा चाहिँ ओवम भन्ने बुझ्नु हुँदैन हैन त्यो पनि हुन सक्छ हैन तर मेन भनेको रिप्रोडक्टिभ टिश्यू हो त्यो शुक्रलाई त्यो शुक्र किट उत्पादन गर्ने ओवम उत्पादन गर्ने टिश्यूलाई चाहिँ धातु किनभने धातु भने त केही कुरा उत्पादन गर्ने अरूलाई पोषण पीडन गर्ने ओवमले के गर्छ होइन त्यो एक किसिमको निस्किने डिम्ब हो एउटा बीज हो एक किसिमको होइन ल कुन कुन दोष कहाँ हुन्छ त भन्दाखेरि रस चाहिँ कफ दोषको आश्रय हुन्छ अनि तपाईँको रगत भनेको चाहिँ पित्तको अनि मांस भनेको कफ मांस मेद भनेको कफको हुन्छ त्यसै गरी अस्थि धातुमा मात्र वायुको जस्तै वात बढ्यो भने के हुन्छ त अस्थि धातुको क्षय हुन्छ है वात कम भयो भने अस्थि धातुको वृद्धि हुन्छ इन्भर्सली प्रपोर्सन हुने त्यस्तो एउटा बढ्यो भने अर्को घट्ने अनि मज्जा धातु चाहिँ बढ्यो भने कफ पनि बढ्छ हेर्नुहोस् तर यो वातको चाहिँ उल्टो हुन्छ शुक्र धातुमा पनि कफ हुन्छ अधिकतर धातुहरूमा कफको प्रधानता हुन्छ यो रक्त र अस्थि धातु बाहेक त्यसपछि हामीले पढ्नुपर्ने चाहिँ बृहत्त्रयी र लघुत्रयी छ चरक संहिता सुषुम्ना संहिता र अष्टाङ्ग हृदयम वा अष्टाङ्ग सङ्ग्रह जे आए पनि अप्सन ठिकै हुन्छ हेर्नुहोस् बृहत्त्रयी भनिन्छ बृहत्त्रयी किनभने आयुर्वेदको कुराहरू डिटेलमा लेखिएका छन् त्यही भएर यो कुरा सम्झिनु होला र लघुत्रयी भनेको माधव निदान सारङ्ग र भाव प्रकाश एमसीक्यूमा आउनु सक्ने क्वेसन यो कन्टै हुनुपर्छ माधव निदान सारङ्गधर र भाव प्रकाश अब आयुर्वेदका मुख्य ग्रन्थहरू लघुत्रयी र बृहत्त्रयी भइहाले बृहत्त्रयी पनि अकर र प्रकरण ग्रन्थ हुन् अकर भनेको चाहिँ ब्रह्माजीले जुन आयुर्वेद स्मरण गर्नुभएको थियो आयुर्वेद जुन सूत्र रूपमा निर्माण गरिएको थियो त्यो सूत्र रूपमा भएको ग्रन्थहरू चाहिँ चरक संहिता र सुश्र संहिता नै हो जबकि अष्टाङ्ग हृदय अष्टाङ्ग सङ्ग्रह भनेका कस्ता हुन् त यी चाहिँ पछि गएर आचार्यहरूले चरक सुश्रुतका कुराहरू र आफ्नो थप नलेज चाहिँ एड गरेका कुरा हुन् यी चाहिँ सुरुका कुरा होइनन् नलेखेका अकर भनेको जुन चाहिँ ब्रह्माले स्मरण गरेका सृष्टिमा आदि अनादि कालदेखि शाश्वत रूपमा रहेको आयुर्वेदभन्दा आफ्नो सिर्जना बढी भएका हुन त अहिले त सबैको आफ्नो हुन्छ हेर्नुहोस् चरक संहितामा अग्निवेशको होला सुश्रुत संहितामा धन्वन्तरीको होला होइन वा सुश्रुतको होला सुश्रुत संहितामा तर यी चाहिँ स्वयं उतैबाट आएका हुन् भन्नाले कताबाट जुन शाश्वत अनादि ब्रह्माजीले स्मरण गरेको ज्ञान छ त्यसमा तोडमोड भनौँ न यताउता जोडजाड नगरिकन लेख्यो भने अकर भनियो त्यसपछि लघुत्रयमा भाइले भाव प्रकाश माधव निदान र सारङ्गधर माधव निदान भनेको चाहिँ डिजिजको कुरा छ रोगहरूको कुरा छ भाव प्रकाशमा सारङ्गधरमा पनि सबै समग्र कुराहरू छन् हेर्नुहोस्